दर्ता गरेका छौँ, सभामुखकै नाममा दर्ता गरेको छ, दर्ता नम्बर 34 छ र अब योभन्दा पछाडि उहाँहरूले आज यहाँ सभामुख पनि हुनुहुन्न, सचिवजी पनि हुनुहुन्न, अनि उहाँहरूले चाहिँ महासचिवज्यूकोमा अब फरवर्ड गरिदिनुहुन्छ, त्यसपछि हामी प्रवक्तासँग सम्पर्क गर्छौँ यसको जवाफ लिनको लागि चाहिँ के भयो भनेर। अनि अहिले चाहिँ हामी अब यो नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा लगायतका 5-6 संसदीय दलको कार्यालयमा पनि यो हामीले बोधार्थ गरेको छ जुन यो संसदीय दलको कार्यालयमा चाहिँ अहिले हामी बुझाएर जान्छौँ। उहाँले रेस्पोन्स के गर्नुभयो तपाईँले? दर्ता गरिदिनु भयो यहाँ, अब अहिले चाहिने आजलाई त्यति नै हो, जवाबदेही उहाँहरू होइन, होइन त्यो भएको कारणले अब के हुन्छ भन्ने कुरामा उहाँहरूले दिएको जवाबमा अब यहाँबाट महासचिवमा पठाउनुहुन्छ उहाँहरूले, त्यसपछि लिने जवाब जति महासचिवतिरै निम्नलिखित सांसदहरू भनेर प्रचण्ड, केपी शर्मा ओली अनि आर्जु राणा र मन्जु खाँडलाई पनि निलम्बन गरेर छानबिनको दायरामा ल्याउनु पर्यो। त्यसको साथै अख्तियार प्रमुख प्रेम राई र बादल, तत्कालीन गृहमन्त्री बादल, उनीहरूलाई पनि छानबिनमा लानु पर्यो। उनीहरूलाई उनीहरू जतिलाई जोगाएर जो कानुनी रूपमा मुख्य बाटो बनाइदिने छन् नि, मूल सडक खनिदिने चाहिँ निर्दोष रे, त्यो बाटो हिँड्ने चाहिँ दोषी रे के, अब यी त खेताला हुन् नि त, अहिले थुनिएका जति त खेताला हुन् बालकृष्ण खानुहुन्न बाहेक, होइन त्यो भएको कारणले यिनीहरूलाई छानबिनको दायरामा ल्याउनै पर्छ। यो अडियो छ जुन आर्जु र मन्जुको अडियो छ नि, त्यो छानबिनमा नलाने यही जिल्ला अदालतले त्यो एउटा सिन्धुलीको कल्पना बस्नेतले परिवारै फसाउनको लागि कन्ट्र्याक्ट किलर भनेर एउटा बनावटी बनाएको अडियोको भरमा यही जिल्ला अदालतले 3 थुन्दियो परिवारै, होइन त्यसको मुद्दा नम्बर सहित भोलि हामी न्याय परिसरमा बुझाउँछौँ। त्यो अडियो चाहिँ छानबिनै नगरिकन परिवार लगेर थुनियो, गाउँमा गएर क्रिया गर्दै गरेको ठाउँबाट उठाएर, अनि यत्रो प्रकरण हो, मन्जुका श्रीमान त थुनिए नि, बुढा र बुढीको संलग्न त छैन यो प्रकरणमा, पैसा समातेको रहेछ नि, अनि किन त्यो परिवारै संलग्न नभएको एउटा कुरा हुन्छ, होइन, अनि आज उनीहरूको चाहिँ अडियो छानबिन गर्नु नपर्ने त्यही अदालतले, अनि त्यो सर्वसाधारण परिवारलाई 3 जेल हाल्ने त्यही अदालतले भनेको, कसको चाहिँ अडियो छानबिन हुने, कसको नहुने, कसलाई कानुनले छुने, कसलाई नहुने, नछुने छुट्याइदियोस् न सर्वोच्च अदालतले, कानुनमा यही लेखेको छ, संविधानमा यही लेखेको छ, हाम्रो नाममा अडियो आएको भए हामीलाई छोड्थ्यो, के गरेको त यो, यिनलाई कहिले कानुनले छुने, यत्रा प्रकरण यत्रा काण्ड घटाएको बेलामा यिनलाई छोडियो भने यिनलाई कहिले समाउने, यी बिना देशै मर्छ, किन पालेको यिनलाई, को हुन् यिनले पालेको, यिनीहरूले जहिले अड्डा जमाइरहनु पाउने यस्ता घटना घटाउँदा पनि भने त भोलि यिनले जे पनि गर्छन् नि त, यी नहुनु भने देशलाई राम्रो हुन्थ्यो भन्ने कुरामा, यत्रा घटना गर्दाखेरि पनि कारवाहीमा नलाने, सबै राष्ट्र ब्याङ्क टाट पल्टाउँदा पनि कारवाहीमा नलाने, 25 देशलाई ऋण बोकाउँदा पनि कारवाहीमा नलाने, कत्रा गर्दा ओम्नी व्हाइट बडी लगायतका घटना घोटालाका काण्डहरू भए, क्यान्टनमेन्टको घोटालाको काण्डहरू भए, कुनैले यिनलाई नसुने भने चाहिँ यी को हुन्? भगवान्लाई पनि मागेको कुरा पुरा भएन भने सराप छ मान्छेले मूर्तिलाई लात्ती हान्दै हिँड्छ क्या भनेकोमा पुगेन भनेर, यी को हुन् त नि? यिनको ठाउँमा अरू जानु नहुने कहिले? यी 3 दलका नेतालाई छुनै नहुने कहिले पनि कानुनले? कसले छुने त यिनलाई? कहाँ लानुपर्ने त्यो हामीलाई भोलि सर्वोच्च अदालत र यहाँको सचिवालयले बताइदिनुपर्छ कुरा त्यो। यो अन्तर्गत नेपाली काङ्ग्रेसको यो अरूमा लाँदैछ। मिलनजी, हामीले यहाँ ए खोइ को को हुनुहुन्छ, हुनु त हुनुहुन्छ, तर हामी यो सबै पार्टी कार्यालय र गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयमा दर्ता गरेर आमै कल गरी हेर्नु, म यहाँ नबोल्ने ठाउँमा छु। हजुर, हजुर सर, नमस्कार। सर, यहाँ हामी यो सङ्घीय संसद सचिवालयमा छौँ, हजुर, अनि त्यहाँ यहाँबाट अब यो के गरिन्छ यसपछि?